नमस्कार स्पोर्ट्स डायरीका साथमा म शर्मिला शुरूमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स केन्द्र र प्रदेश सरकारको बारे प्रधानमन्त्री ओलीले आज पाँच नम्बर प्रदेशसभामा सम्बोधन गर्दै साथै प्रदेशमा सम्बोधनको तयारी निर्वाचनमा पार्टीले बेहोरेको हारको जिम्मेवारी लिने सम्बन्धमा विवाद बढेपछि लम्बिएको नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आज पुनः बस्दै आगामी मेदेखि उत्तर कोरिया स्थित आणविक परीक्षण केन्द्र पूर्ण रूपमा बन्द हुने कोरियाली प्रायद्वीपमा आणविक हतियार प्रयोग नगर्ने सहमति र च्याम्पियन्स लिग खेल्ने चेल्सीको झिनो सम्भावना जीवितै प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुल स्टोक सिटीसँग बराबरीमा रोकियो डायरी इन्डोनेसियामा आगामी अगस्तमा हुने अठारौँ एसियाड खेलकुदका लागि आठजना कराते खेलाडी छनौट भएका छन् करातेको पुरुष कातामा परशुराम बास्तोला र महिलातर्फ चञ्चला दनुवार छनौट भएका छन् त्यस्तै पुरुषको कुमितेमा को पचपन्न केजीमा सोनाम लामा सडसठी केजीमा नवीन रसाइली र चौरासी केजीमा दिवस श्रेष्ठ छनौटमा परेका छन् कुमितेमाको महिलातर्फ पचास केजीमा अनु अधिकारी पचपन्न केजीमा सुनिता महर्जन र अडसठी केजी तोलभन्दा माथि रिता कार्की छनौटमा परेका छन् छनौटमा परेका खेलाडीहरूलाई आगामी एक्काइस गतेबाट तीन महिनासम्म पोखरामा बन्द प्रशिक्षण दिइने तयारी भइरहेको राष्ट्रिय टिमका प्रशिक्षक दीपक श्रेष्ठले जानकारी दिनुभयो एसियाड खेलकुद आगामी अगस्त अठार तारिकदेखि सेप्टेम्बर तीनसम्म इन्डोनेसियाको जकार्तामा हुनेछ इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको पछिल्लो खेलमा चेन्नई सुपर किङ्स मुम्बई इन्डियन्ससँग पराजित भएको छ मुम्बईले चेन्नई सुपर किङ्स विरुद्ध आठ विकेटको जित हासिल गरेको हो चेन्नईले दिएको एक रनको लक्ष्य मुम्बईले उन्नाइस ओभरमा दुई विकेट गुमाएर भेट्टायो मुम्बईका रोहित शर्माले नट आउट छप्पन्न रनको योगदान गरे त्यस्तै इभेन लुइसले सडचालिस तथा सूर्य कुमार यादवले चौवालिस रन बनाए हार्दिक पाण्डेले नट आउट रहँदै तेह्र रन बनाए चेन्नईका हरभजन सिंह तथा डोएन ब्राभोले समान एक एक विकेट लिए त्यसअघि पहिले ब्याटिङ गरेको चेन्नईले निर्धारित ओभरमा पाँच विकेट गुमाउँदै एक सय उनासत्तरी रन बनाएको थियो उसका लागि सुरेश रैनाले नट आउट पचहत्तर अम्बाटी रयुडीले छयालिस र महेन्द्र सिंह धोनीले छब्बिस रन जोडे पनि अन्यले उल्लेख्य प्रदर्शन गर्न नसक्दा हार बेहोर्न बाध्य भयो मुम्बईका मिचेल माक्लेना घान तथा कुनाल पाण्डेले समान दुई तथा हार्दिक पाण्डेले एक विकेट लिए प्रतियोगितामा आज राजस्थान रोयल्स र सनराइज सनराइजर्स हैदराबाद तथा रोयल च्यालेन्जर बेङ्गलोर र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुनेछ स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा जित हासिल गर्दै चेल्सीले च्याम्पियन्स लिग खेल्ने झिनो सम्भावना जीवितै राखेको छ पछिल्लो खेलमा चेल्सीले स्वान्सी सिटीलाई एक शून्यले पराजित गरेको हो जितसँगै तीन अङ्क जोडेको चेल्सी चौथो स्थानको टटनह्याम भन्दा दुई अङ्कले पछि छ पैँतिस खेल खेलेको चेल्सीको छैसठी अङ्क छ एक खेल कम खेलेको टटनह्यामको अडसठी अङ्क छ आगामी सबै खेलमा चेल्सीले जित हासिल गर्दै टटनह्यामले सबै खेलहरूमा पराजय बेहोरेको खण्डमा चेल्सी शीर्ष चारमा अटाउनेछ चा। लिगमा चेल्सीले अब तीन खेल खेल्न बाँकी छ चेल्सीका सेग फेब्रिगासले पचासौँ मिनटमा गरेको गोल खेलमा निर्णायक बन्यो हारसँगै सन्ची भने रेलिगेसन जोन नजिक पुगेको छ अर्को खेलमा लिभरपुल स्टोक सिटीसँग बराबरीमा रोकिएको छ तेस्रो स्थानको लिभरपुल रेलिगेसन जोनमा रहेको स्टोक सिटीसँग गोलरहित बराबरीमा रोकिएको हो लिभरपुलले गोल गर्न पटक पटक पाएको मौका सदुपयोग गर्न नसक्दा बराबरी खेल्न बाध्य भए उता ले जोन स्टोक सिटीले रेलिगेसन जोनबाट बाहिर निस्कने प्रयास अझै जारी राखेको छ पुछारबाट दोस्रो स्थानमा रहेको स्टोक सिटीले अब दुई खेल खेल्न बाँकी छ गैराती नै भएका अन्य खेलमा एभर्टनले हर्डर्स फिल्ड टाउनलाई दुई शून्य ह्याम्पटनले बर्नमाउथलाई दुई एक वेस्ट ब्रोमले न्यू क्यासल युनाइटेडलाई एक शून्य तथा क्रिस्टल प्यालेसलेटल लेस्टर सिटीलाई पाँच शून्यले पराजित गर्दा बर्नली र ब्राइटन एन्ड होम एल्यनले गोलरहित बराबरी स्पेनिस लालिगामा लेगानेस विरूद्ध रियल मड्रिड दुई एकले विजयी भएको छ स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डो विनय मैदान उत्रिएको रियल मड्रिडका लागि गारेथ वेलले आठौं र बोर्जा मोयारलले पचा पैँतालिसौँ मिनटमा गोल गरे लेगानेसका डार्को ब्रसानाकले छैसठ मिनटमा सान्तवना गोल फर्काए रेफ्रीमाथि दुर्व्यवहार गरेको भन्दै खेलको इन्जुरी समयमा लेगानेसका ग्राभरियलले रातो कार्ड खाएका थिए जेसँगै तेस्रो स्थानको रियल मड्रिडको चौतिस खेलबाट एकहत्तर अङ्क छ समान खेल खेलेको दोस्रो स्थानको एथलेटिक मड्रिडको बहत्तर अङ्क छ अर्को खेलमा भिआर रियलले सेल्टाभिगोलाई चार एक तथा रियल सोसिडारले एथलेटिको विथलेटिक विल्लबावलाई तिन एकले पराजित गरे भने स्पानियल र लास पालमासले एक एकको बराबरी खेलेका छन् अवस्था स्पोर्ट्स डायरीलाई यहीँ सकिन्छ एघार बजे आर्ट एन्ड एन्टरटेन्मेन्ट डायरीका साथमा उपस्थित हुनेछौं तबसम्मलाई शर्मिला विदा हुन्छु नमस्कार